तपाईहरु ढुक्क भएर आफ्नो प्रतिरक्षाको लागि लड्नुस्। दुई चारवटा दाँत फुस्किएछ भने पनि नो प्रब्लम, फुस्काइदिनुस्। हामी कस्तो मनुष्य छौं, हामी कस्तो समाजमा बसिरा छौं। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ। मेरो विचार चलचित्र मार्फतदेखि नै के छ भने लड्दाखेरि दुई चारवटा करङ भाँचिएछ त्यो पुरुषको भने पनि कोही कुनै बात छैन, कुट तिमीहरू पनि। तर कसैले सिकायो? म यस्तो काम जहिले पनि 24/7 तयार छु। मैले के गर्दाखेरि सहयोग हुन्छ, मैले के गर्दाखेरि म सहयोग गर्न सक्छु, किनभने म चुप लागेर बस्न सक्दिनँ। यस्तो कुराहरू पढ्दा सुन्दा मेरो असाध्यै म चुप लागेर बस्न सक्दिनँ। यो असाध्यै पीडा हुने कुरा हो। जहिले मैले रेखा थापाले कुट्न सिकाउँछे, लडाकु गर्न सिकाउँ। म त एउटा छोरीले प्रतिरक्षाको लागि कसैलाई लड्छ भने उसको पछाडि म सधैँ हुन्छु। तर त्यसको सही सदुपयोग चाहिँ हुनुपर्छ। अनुशासनमा बसेर आफ्नो मर्यादालाई पनि कायम राख्दै, यदि आफूमाथि नचाहिँदो र अनैतिक प्रकारको आक्रमण हुन्छ भने प्लिज कोही पनि दिदी बहिनी छोरीहरू डराउनु पर्दैन। नमस्कार, म निशब्द भाछु। हाम्रो कस्तो समाज रहेछ। 5 वर्षको नानीलाई रेप हुँदा हामी चुप लागेर बस्ने। धेरै वर्षदेखि म पढेर आइरहेको छु यो निर्मला काण्ड भनेर। त्यसको निष्कर्ष केही निस्किया छैन। आज 5 वर्षको पीडित बालिकाको बुवालाई भेटेँ। हामी कस्तो मनुष्य छौं, हामी कस्तो समाजमा बसिरा छौं। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ। म धेरै थ्याङ्कफुल छु मेरो बहिनी शोभा, ज्वाइँ निश्चयजी। उहाँहरूले यो एउटा यस्तो राम्रो काम लिनुभएको छ, हातमा लिनुभएको छ। जब निश्चयजी आउनुभयो मैले भने तपाईँ लाग्नुहोस्। म यस्तो काम जहिले पनि 24/7 तयार छु। मैले के गर्दाखेरि सहयोग हुन्छ, मैले के गर्दाखेरि म सहयोग गर्न सक्छु, किनभने म चुप लागेर बस्न सक्दिनँ। यस्तो कुराहरू पढ्दा सुन्दा मेरो असाध्यै म चुप लागेर बस्न सक्दिनँ। यो असाध्यै पीडा हुने कुरा हो। अब हामीले जे गर्नुपर्छ, हामीले एउटा प्लान ढङ्गले, सिस्टमेटिक ढङ्गले यसलाई जडोदेखि नै हामीले निकाल्नुपर्छ। हामीले प्रयास गर्नुपर्छ, अनेस्टली प्रयास गर्नुपर्छ। निश्चय तपाईको जुन एउटा भिजन छ, तपाईको एउटा जुन संगठन छ, तपाईको एउटा भित्र एउटा काम गर्ने छ, हामी सबै जुडेर यसमा अगाडि बढौँ हामी। हस्, म एउटा अरू कुरा राख्न चाहन्थे। यो सानी बच्चीको अब त ऊ आफ्नो समाज, आफ्नो घर परिवारमा उसलाई धेरै अप्ठ्यारो होला। हामीले नै केही सहयोग गर्न सक्छौँ कि? हाम्रो पत्रकार दाजुभाइ तपाईहरुद्वारा अरूहरूलाई पनि आह्वान गर्न चाहन्छु। हामी अगाडि कसरी बढ्ने, केही सहयोग पाऊँ, कसरी हामीले एकजुट भएर पुरा हामीले चाहिँ नि एउटा उदाहरण राम्रो गरेर देखाऊँ। म पनि लाग्छु यसमा कि यो बच्ची भोलि गएर यस्तो स्ट्रङ आइमै बनोस् कि उसले देशको लागि, अरू नारीहरूको लागि, अरू पुरुषहरूको लागि केही योगदान दियोस्। ड्यासमा बस्नुहुने सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, आज राष्ट्रिय एकता परिषदले जुन कार्यक्रम आयोजना गरेको छ, यसको लागि धेरै धेरै शुभकामना। र यो जुन किसिमको महिलामाथि हुने हिंसाको मुद्दा उठाएको छ, यो सशक्त रूपमा लागू होस्। सहरमा भन्दा पनि विकट ठाउँ जसलाई आवश्यकता छ त्यो ठाउँमा यो आवाज र यो पहुँच
त्यहाँ पुगोस् भन्ने मेरो हृदयदेखि नै शुभकामना र यो मेरो चाहना पनि हो। जहिले पनि हामीले हिंसाको विषयमा कुरा गरिरहँदाखेरि हामी खालि गन्थन मन्थनमै अड्केको मलाई चाहिँ त्यस्तो आभास हुन्छ। आजभन्दा 15 वर्ष अगाडिदेखि नै हिंसारहित समाज, हिंसारहित इन्डस्ट्री, चाहे कुनै पनि इन्डस्ट्री होस्, चाहे त्यो फिल्म इन्डस्ट्री होस्, चाहे अन्य इन्डस्ट्रिजहरू होस्, त्यसको पक्षमा सधैँ म उभिएको एउटा पात्र हुँ। मलाई हिंसा पटक्कै मन पर्दैन, चाहे त्यो मेरो घरभित्रबाट गरिएको हिंसा होस्, चाहे त्यो मम्मीले मलाई या बुवाले मलाई या दाइले मलाई या दिदीले मलाई कुनै पनि प्रकारको शासकीय प्रवृत्तिबाट मलाई आदेश दिएको कुरा किन नहोस्, मलाई त्यो कहिले पनि स्वीकार्य हुने थिएन, गर्दिनँ पनि। मैले 15 वर्षदेखि फिल्म लाइनमा जबदेखि म आएँ तबदेखि मेरो एउटै उद्देश्य थियो, नट ओन्ली फिल्म इन्डस्ट्री, यो सिङ्गो राष्ट्रमा मेरा देशका दिदीबहिनीहरू आफ्नो अस्तित्वमा, आफ्नो स्वतन्त्र जिन्दगीमा मान्छे भएर कसरी बाँच्न पाउँछन् भन्ने सधैँ मलाई एउटा प्रश्न हुन्थ्यो। त्यही क्रममा हामीले बाल विवाह अभियानका सिलसिलामा मैले अभियान पनि चलाइरहेको छु बाल विवाह अन्त्यका लागि। त्यो अभियानको सिलसिलामा म कर्णालीदेखि तराई सबै ठाउँतिर गएँ र त्यहाँ मेरो अनुभव धेरै अजीब अजीब प्रकारका अनुभवहरू छन्। त्यो ठाउँमा, त्यो प्राङ्गणमा उभिएर मैले योगमायालाई सम्झेँ। काश यदि योगमाया थिएनन् भने सती प्रथाको लागि आज पनि हामी यसरी नै मञ्चमा त्यो विषय उठान गरिरहेको हुनुपर्थ्यो। तर हामी योगमायालाई म किन स्मरण गर्न चाहँदैछु भने एटलिस्ट त्यो समय, त्यो युग, जुन युगमा एउटा महिलाले बोल्नु त परै जाओस्, झ्यालबाट च्याउने अवस्थामा पनि योगमायाहरू जस्ता योद्धा थिए महिलाहरू। आज हामी कहाँ छौँ? आज बलात्कारका लागि, हिंसाको लागि, घरेलु हिंसाको लागि तडपिएर आँखामा 2 थोपा आँसु बगाएर हिँड्नुपर्ने। अनि गन्थन मन्थन त्यही अझै पनि कसैले सल्युसन दियो तपाईँहरूलाई? कसैले भन्यो कि यो गर र यो नगर? यसरी बलात्कार भयो, यहाँ मेरो छोरीलाई यस्तो भयो, मेरो बुहारीलाई यस्तो भयो। हामी हिंसारहित समाजको कल्पना गर्छौँ, तर योजना र हामीले के चाहिँ योजना बाहिर पस्क्यौँ त? मेरो विचार फरक छ। मेरो विचार चलचित्र मार्फतदेखि नै के छ भने लड्दाखेरि 2-4वटा करङ भाँचिएछ, त्यो पुरुषको भने पनि कुनै बात छैन, कुट तिमीहरू पनि। तर कसैले सिकायो? रुनु पर्ने। एउटा महिला कहाँ बाँच्नुपर्छ, उसको जीवन कहाँ हुन्छ? घर, पसल, बजार, स्कुल अनि यो समाज, जहाँ बाँच्नुपर्छ त्यहाँ लडाइँ गर्नै पर्छ। लडाइँ गरेको अनुभव हुनैपर्छ त्यो महिलाको। तर हामीले सिकायौँ? नबोल, संस्कारी बन, सहायर बस र नैतिकताको पाठ पढायौँ। त्यो नैतिकताको पाठ एकातिर पढाउँछौँ, अर्कोतिर के भन्छौँ? हिंसा रहित समाजको परिकल्पना या कल्पना गर्छौँ। यो सम्भव छ? हामी कल्पना गरौँ त, एउटा आर्मीको अफिसर, क्याप्टन या सेकेन्ड लेफ्टेनेन्ट अथवा एउटा सिपाहीलाई कुनै पुरुषले हिंसा गर्नुभन्दा पहिला 50 पल्ट सोध्छ, मेरो करङ कतिवटा भाँचिन्छ, यसलाई मैले यदि चलाएँ भने, यसलाई यदि मैले जिस्काएँ भने, यदि यसलाई मैले हिंसा गर्ने कोसिस गरेँ भने कसैले हिंसा गर्न सक्छ? किन सक्दैन भने उसले आफ्नो सुरक्षाका लागि सङ्घर्ष गरेकी हुन्छ। हामीले महिलालाई, आफ्नो छोरीलाई सङ्घर्ष गर्न सिकायौँ? कहिले पनि सिकाएको मलाई थाहा छैन। अनि यहाँ त आइसक्रिम पार्लर, ब्युटी पार्लर, सपिङ मल, कलेजमा गयो भने पनि सुरक्षित ठाउँ हेरेर सुरक्षित भएर कानी खुसी गर्ने। तपाईँहरू कल्पना गर्नुहोस् त, यो सहरमा, यो देशमा कयौँ झगडा लडाइँ लडिरहेको हुन्छ। मैले लडाइँ लड्नुपर्छ, कुट्नुपर्छ भन्न खोजे होइन। त्यो लडाइँमा कुनै पनि दिन एउटा केटीले एउटा केटालाई कुटिरे भन्ने समाचार सुन्नु भएको छ? किन सुनिँदैन भने यहाँ छोरी मान्छेलाई नैतिकताको पाठ पढाइन्छ। छोरी मान्छेलाई, यदि छोरी मान्छे लडी भने ऊ अनडिसिप्लिन्ड हुन्छ, ऊ अमर्यादित हुन्छ। अनि यसरी हामी हिंसारहित समाजको कल्पना गर्न सक्छौँ? अनि हामीलाई दमी धुने तालिम दिएर
बाहिर चाहिँ लडाकु छोरीहरू खोज्छौँ। असम्भव देख्छु म त यो त। जहिले पनि सदियौँदेखि अनगिन्ती छोरीहरू, कयौँ छोरी, आज हामी आफै पनि स्वतन्त्र खोज्छौँ भने उश्रृङ्खल भइसक्यो भन्छन्। यदि हामी स्वतन्त्र जीवन बाँच्न चाहन्छौँ, आफ्नो अस्तित्वको लडाइँ लड्न चाहन्छौँ भने बढी भई संस्कारै रहेन रहेछ भन्ने प्रकारको टिक्का टिप्पणी गर्छौँ। ए छोरीले मात्रै इज्जत दान दिनुपर्ने, छोरीले मात्रै संस्कार सिक्नुपर्ने, अनि छोरीले मात्रै सबै कुरा ध्यान दिए भने मात्र यो समाज राम्रो हुने। एकातिर दमित भएर बस्ने तालिम दिन्छ, एकातिर छोरी बन्ने तालिम दिन्छ, अर्कोतिर लडाकु बन छोरी अथवा वीरङ्गना छोरीहरू खोजिन्छ। यो सम्भव छ? यो प्रश्न मेरो समाजलाई हो, तपाईँहरूलाई पनि हो। तर यति धेरै कुरा अरू वक्ताहरू पनि हुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। मलाई लाग्छ छोरीलाई कलम मात्र होइन, हातमा तरबार पनि दिउँ। यदि छोरीलाई हातमा कलम र अर्को हातमा तरबार दिने हो भने नि यो दुनियाँ कसरी चलाउनु पर्छ राम्रोसँग थाहा छ छोरीहरूलाई। तर यहाँ स्वस्थानीको नैतिकता पाठ पढाइन्छ, अनि एकातिर भन्छ हिंसा नसह, अर्कोतिर भन्छ बढी किन बोल्या, छोरी मान्छे भएर बढी बोल्ने हो। यो डबल चरित्रले त छोरीको मुक्ति कहिले पनि हुँदैन, महिला मुक्ति कहिले पनि हुँदैन, मलाई लाग्दैन। त्यसकारण तपाईँहरू ढुक्क भएर आफ्नो प्रतिरक्षाको लागि लड्नुहोस्। 2-4 वटा दाँत फुस्किएछ भने पनि नो प्रब्लम, फुस्काइदिनुहोस्। हो, कहिलेसम्म डराएर बस्ने, कहिलेसम्म बुवाको प्रोटेक्सनमा, प्रेमीको प्रोटेक्सनमा, श्रीमानको प्रोटेक्सनमा, कहिलेसम्म अरूले मलाई रक्षा गर्छ भनेर बाँचिरहने, डराइडरे बाँच्ने, निडर भएर बाँच्नुहोस्। र अर्को एउटा उत्साह, म के कुरामा चाहिँ उत्साहित छु भने आज यो 21औं शताब्दीमा पनि हामी जुन कुरा गरिरहेका छौँ, मानव बन्ने कोसिस गर, म महिला हुँ, त्योभन्दा पहिला म मान्छे हुँ, यो शरीरमा मेरो आत्मा छ, पुरुष र यो धरतीमा मैले पनि मान्छे बन्ने अधिकार त्यति नै छ जति एउटा पुरुषको छ। त्यसकारण नारी पुरुष बराबर हो भने बराबर भएर बाँच्नु पर्यो नि त। एउटा कुरा भनौँ, आजभन्दा धेरै वर्ष अगाडि उपलब्धि पनि छन् फेरि यसमा, हामी नेगेटिभ कुरा अथवा चाहिँ निराश मात्रै कुरा पनि गर्ने होइन। आजभन्दा कयौँ वर्ष अगाडि चाहिँ हामी मुगुकै महिला पात्र या पुरुष पात्रलाई हेर्ने भने 35 देखि 40 वर्षमा हजुरआमा हजुरबा बनिसक्ने अवस्था थियो। तर अहिले युग परिवर्तन भयो, समाजको केही चिजहरू परिवर्तन भयो, प्रविधि विज्ञान हरेक कुराहरू परिवर्तन क्रममा आज 35 वर्षको युवती टिनेजर हो कि कति वर्षको हो भन्ने हामीलाई छुट्याउने गाह्रो परिरहेछ। भन्नुको मतलब केही कुरा त परिवर्तन पनि भइरहेछ। यसलाई सकारात्मक हिसाबले पनि लिनुपर्छ। हिजो औषध आयो 50 वर्ष थियो भने अहिले 70 त छ। यो केले भन्दा सोचले पनि हो। हिजो यो प्रविधि थिएन, विकासका कुराहरू थिएनन्, त्यो हिसाबले पनि हो। र निराश धेरै नहौँ हामी। हिजो यो देशमा देश भइरहँदा, हिजो पार्टी नहुँदा पनि, कुनै राजनीतिक दल नहुँदा पनि हामी बाँचेकै थियौँ, हामी राम्रैसँग बसेकै थियौँ। हामीलाई जुन जुन पार्टीको झन्डा मुनि जो जसको सिद्धान्त जे भए पनि एउटा कुरा चाहिँ हामीले, म जाँदा जाँदै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हस्तक्षेप गर्न सिक्नुहोस् दिदीबहिनीहरूले, आक्रामक बन्नुहोस्। तपाईँहरूलाई लाग्छ एउटा हामी के पार्टीको एकछिन बिर्स्यौँ, एउटा रोल्पाको ओमसारी घरती हुनुहुन्छ जो सभामुख हुनुभयो। हिजो त्यो जनयुद्धले जन्माएको आक्रामक योद्धा त हो नि। रोल्पामै गएर उहाँलाई किस्तीमा त्यो पद त दिएको होइन नि, किन दियो त भन्दा उहाँ लडाकु हुनुहुन्थ्यो। उहाँ लड्न सिक्नुभयो यो व्यवस्थासँग, यो समाजसँग या परिवारसँग। आज राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। हामीलाई कतिलाई सहज लाग्ला यो महिला पात्र ABCDEFG जे मान्छेले गसिप निकाल्छन् त फर्गेट अबाउट इट। यदि उहाँको राजनीतिक चरित्र र आक्रामक शैली र यो समाज परिवार र आफ्नो यो बसेको दुनियाँसँग उहाँले लडाइँ गर्न नसकेको भए राष्ट्रपति बन्नुहुन्थ्यो। कसैले लगेर त्यो पदमा राखिदिँदैनन्। त्यो ज्ञान हुन पनि आवश्यकता छ। र म त जहिले पनि मेरो फिल्म मार्फत पनि के भन्छु भने जहिले मैले रेखा थापाले कुट्न सिकाउँछे, लडाकु बन्न सिकाउँ, म त एउटा छोरीले प्रतिरक्षाको लागि कसैलाई लड्छ भने उसको पछाडि म सधैँ हुन्छु। तर त्यसको सही सदुपयोग चाहिँ हुनुपर्छ। अनुशासनमा बसेर आफ्नो
मर्यादालाई पनि कायम राख्दै यदि आफूमाथि नचाहिँदो र अनैतिक प्रकारको आक्रमण हुन्छ भने प्लिज कोही पनि दिदी पनि छोरीहरू डराउनु पर्दैन। र जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने हामीलाई असल श्रीमती चाहिने, हामीलाई संस्कारी बुहारी चाहिने, हामीलाई अनुशासित छोरी चाहिने अनि हामीलाई घरको व्यवस्थापन गरिदिने राम्री आमा चाहिने, यो चाहिने। तर फेरि हामीलाई उपलब्धि चाहिँ के चाहिने भने हिंसा चाहिँ हुनु भएन। यति यो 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 पेरिफेरीमा कहाँ चाहिँ लडाकु श्रीमती चाहिन्छ, लडाकु प्रेमिका चाहिन्छ, एकदम खतरनाक आमा चाहिन्छ भनेर कहीँ भनिँदैन। संस्कारी नैतिकवान यसरी पढाइन्छ। बच्चैदेखि जन्मिएदेखि नै छोरी मान्छेलाई छोरी बन्ने तालिम दिइन्छ, जुन तालिम मैले त स्वीकारेको थिइनँ। मलाई धेरैले टिका टिप्पणी पनि गर्नुभयो फिल्म इन्डस्ट्रीमा आउँदा यो कस्तो खालको केटी हो केटा जस्तो। ल म अलि स्ट्रङ हुँदा म केटा जस्तो हुँदो रहेछु भनेको मतलब हामी परिचय कहिले परिवर्तन गर्ने त? हामी सबै मान्छे हौँ, हामी मान्छे भएर बाँच्नुपर्छ। हामीलाई यदि यदि यो समाजमा तपाईँको छोरी यहाँ स्टेजमा बस्नुहुने कतिको छोरी होलान्, बहिनी होलान्, तपाईँले कहिले आफ्नो छोरी बहिनीलाई लड्न सिकाउनु भएको छ? जहिले पनि तपाईँहरूले हामीले धेरै यही नै भनिरहेछौँ, लड गएर परेको म बिहोर्छु भनेर एकपल्ट हेरौँ न त। अब दुनियाँ परिवर्तन हुने बेला आएको छ। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट जाग्नुहोस् र घरबाट त्यो लडाइँ सुरुवात हुनुपर्छ। जब तपाईँ घरबाट लडाइँ लड्नुहुन्न र त्यो मनको कमजोर सत्ता परिवर्तन गर्नुहुन्न, जसरी हाम्रो देशको सत्ता कमजोर छ, हामी छोरी मान्छेको सत्ता पनि त्यति नै कमजोर छ। जबसम्म यो सत्ता भत्काएर नयाँ सत्ता बन्दैन छोरी मान्छेहरूको मनभित्रको सत्ता, तबसम्म हामी निरीह नै बन्नुपर्ने हुन्छ। म सबैलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रमलाई पनि धेरै धेरै शुभकामना। र सबैजना यहाँ उपस्थित बहिनीहरू पनि हुनुहुन्छ, आमा दिदीहरू, सबैलाई प्लिज निडर भएर बाँच्नुहोस्। डरको आँखामा यसरी आँखा जुदाएर हेर्नुहोस् ताकि डर पनि तपाईँहरूसँग डराउन थालोस्। थ्याङ्क यू।